सो हेलो गाइज, म चाहिँ मेरो आफ्नो गाउँ सरलाई आएको थिएँ सागरनाथ, अनि यसो यत्तिकै बसिरहेको थिएँ अनि भोक लाग्यो जस्तो भएर के गरौँ भनेर ट्याक्कै यस्तो बस्दा बस्दा टाइम पास पनि हुन्छ हल्का। अनि अब त यसो एउटा भिडियो पनि एउटा यादको लागि गरौँ भनेर चाहिँ मकै पोलेर खाने आफ्नो खेतको भनेर चाहिँ यता मकै लिन आएको थिएँ म। सो यसो हेर्दै जाउँ है। यो चाहिँ हाम्रो सुगाले खाएर आधी कल्चो पार्दै रहेछ, धेरै नटी सुगा। मैले चाहिँ मकैहरू टिपेर काटेर ल्याइसक्यो, अब चाहिँ यसको चाहिँ पुरै व्यवस्था भुटन हुन्छ, अब चाहिँ यसको सेकुवा हुन्छ। हेर्दै जानु है क्राप। आज मेरो बेपे बाई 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 मेरो आमाले यता रोटी पनि पकाइरहनु भएको छ, बुवाले मकै एक तिर्से दो निसाना। मम्मीले त छोरो भकायो होला भनेर रोटी सोटी पोल्नु भइसकेछ, बनाउँदै हुनुहुन्छ। पाकिसक्यो हो, यहाँ फुलिसक्यो रोटी, अब डढ्ने बेला भइसक्यो यो। फास्ट यता पनि हेर्नुहोस्, सब्जी पनि रेडी भइसकेछ। यहाँ सब्जी चाहिँ के को रहेछ, सब्जी चाहिँ हेर्दैन टक्क। ओ दिस इज आलु भुजिया, आलु भुजिया रोटी आजको सिकार। अब आलु भुजिया सुजिया सबै सकिसक्यो, रोटी पनि फिनिस। अब मेन कोर्स हाम्रो मेन ब्लकको आजको सिकारको पालो। आमाले मलाई छोरो एचएम पढेको प्र्याक्टिकल गरेर देखाइरहनु भएको छ। खासमा चाहिँ यस्तो गर्ने रहेछ, बोक्रा सुत्दै हालेर आधी बोक्रा डढिसकेपछि चाहिँ निकालिरहेछ। यो चाहिँ निन्जा टेक्निक है। रेडी भएको अवस्था एकदम रोस्ट हुँदैछ अरू बाँकीहरूको। हाम्रो यहाँनिर पनि प्लेटिङ भइसक्यो, चिम्टाले पक्रिने यसरी राख्नु ल। हाम्रो आजको सेकुवा रेडी भयो, प्लेटिङ पनि गर्नु भइसक्यो आमाले, अरू बाँकी बन्दैछ। सो गाइज, हाम्रो चाहिँ अब मकै पाक्यो। सो अनि आमाले चाहिँ तातातो खाँदाखेरि मिठो हुन्छ अरे, सो तातातै खाइदिनु पऱ्यो यसलाई। बुवाले चाहिँ त्यहाँ बसेर खानु भइरहेछ, आमा चाहिँ किचन डिपार्टमेन्टमा हेर्दै हुनुहुन्छ। मेरो स्मल फ्यामिली, स्विट फ्यामिली, लभ फ्यामिली, ट्रु लभ। मैले चाहिँ फर्स्ट टाइम यसरी भिडियो, मेरो मम्मी मेरो बाबाहरूसँग फर्स्ट टाइम यसरी भिडियो गरिरहेको छु।
यो भन्दा अगाडि यस्तो कहिले पनि थिएन हैन यो पाल चाहिँ यसो गाउँ आको बेला एउटा मेमोरीको लागि भने पनि एउटा भिडियो गरौँ भिडियो खिचेर राखौँ पछिको लागि स्टोरी हुन्छ भनेर चाहिँ मैले खासमा चाहिँ यो भिडियो बनाएको हैन हेर्दिनु होला अब चाहिँ आजको भिडियो चाहिँ यही अब इन गर्न गइरहेको म चाहिँ अनि हाम्रो आज मेन सेफ के भन्नु चाहनुहुन्छ देवी मेरो छोरोको भिडियोलाई लाइक गरिदिनु र मेरो छोरोलाई साह्रै मन पराइदिनु है ओ लाइक